प्रस्तुत छ उपन्यास लुनाको चौथो भाग। मंसिर 26 गते विवेकको जन्मदिन। लुनाले रातको 12:01 ओछ्यानमै जन्मदिनको शुभकामना दिए। धन्यवाद भन्दै विवेक अर्कोतिर फर्केर सुत्यो। लुनाले उसलाई गालामा चुम्बन गरेर अंगालोमा कसी। लुना, मलाई निन्द्रा लागेको छ, सुत्न देऊ। कैयौं रात तिम्रो खुशीको लागि मेरो निन्द्रा बिग्रिएको छ विवेक। आज मेरो लागि आफ्नो 6 घण्टाको निन्द्रा बिगारेर त हेर कस्तो फिल हुँदो रहेछ। फेरि उसैले उत्तर दिए, साह्रै आनन्द आउँछ विवेक आफ्नो मान्छेको खुशीको लागि अनेक थोक गर्न। लुना, 2टा बच्चाकी आमा हो तिमी, नबिर्सए सत्यलाई। कसलाई सम्झेर यसरी रोमान्टिक हुँदैछु मैले राम्ररी बुझेको छु सबै। विवेकको कडा आवाजसँगै आएको चेतावनीपूर्ण जवाफले लुनाका रोमान्टिक रहरहरू कोपिलामै झरेका फूलहरू जस्ता टिठ लाग्दा भए। उसले छातीमा हात राखेर आफूलाई सम्हाल्ने कोसिस गर्दै आँसुको घुटका निली र आफ्नै शिर छोएर कसम खाई, अब उसलाई कहिले पति हुनुको अधिकार जताउन दिने छैन म। उसैको आडमा बसेर लुना आँसुका बलिन्द्र धारा बगाइरहेकी थिए। तर निर्दयी, पापी, अपराधी र स्वार्थी विवेक घुर्दै निधाइरहेको थियो मस्तसँग। सुनिता दिदीलाई हस्पिटलमा भेटेर लुनाले विवेकको आज जन्मदिन भनेर सुनाएकी थिए। सुनिता दिदीले जन्मदिनको पार्टी गर्ने कि भनेर सोधिन्। लुनाले भने, पार्टी त होइन दिदी, उसलाई कपडा किनिदिन मन लागेको छ, तलब आएको छैन। दिदी, हजुरसँग पैसा छ भने अलिकति सापटी दिनु न पर्यो, म हजुरलाई तलब आएपछि फर्काउला। ल, भइहाल्छ नि लुना, बरु कति चाहियो भन त? त्यही 3000 जति भए पुग्छ दिदी। सुनिता दिदीले तुरन्तै ब्यागबाट पैसा निकालेर दिइन्। कति माया लाग्छ है तिमीलाई विवेकको। लुना मुस्कुराई मात्र। ठिक छ लुना, एक दिन विवेकले पनि तिम्रो मायालाई बुझ्नेछ, सुनिता दिदीले सान्त्वना दिइन्। ड्युटी सकिएपछि महाराजगंज गएर लुनाले विवेकको लागि टी सर्ट र प्यान्ट किने। बालुवाटार गएर माइतबाट छोरालाई लिए। कमल पोखरी कृष्ण पाउरोटीबाट केक लिएर कोठामा पुगी। कोठामा छोरी मात्रै थिए। नानी, खै त बाबा? थाहा छैन। छोरीको उत्तरमा यो भन्दा बढी जानकारी थिएन। उसले यताउति नजिकै आँखाले देखिने गरी निहाले। विवेकको अत्तो पत्तो केही थिएन। आमा, के हो यो? केकको डब्बा देखेर छोरीले डब्बालाई सुमसुम्याउँदै सोधी। केक हो छोरी, केक। आज तिम्रो बुबाको बर्थडे हो नि त, त्यसैले केक काट्नुपर्छ ल। आमा, बुबाको बर्थडेमा अरू को आउँछ? मामा घरको हजुरआमा, मामा, सुनिता ठुले आमा सबै आउने हो? यो सानो बर्थडे हो छोरी, कोही पनि आउनुहुन्न। पछि तिम्रो भाइको चाहिँ हामी ठुलो पार्टी गरौँला, त्यतिखेर चाहिँ सबैजनालाई डाक्ने ल। आमाको कुरा बुझे चाहिँ छोरीले टाउको हल्लाई। आमा, आज माम नखाने ल, केक मात्रै खाने है आमा, कस्तो मनपर्छ मलाई केक। छोरीको कुरा सुनेर लुना छक्क परी। न कहिले घरमा बर्थडे मनाएर केकको स्वाद चाखेकी थिए छोरीले, न त आफ्ना आफन्त कहाँ बर्थडे पार्टीमा लगेकी थिए उसले छोरीलाई। तैपनि छोरीले वर्षौंदेखि केकका थरी थरीका स्वादहरू चाखे झैं डब्बा खोलेर फेरि दोहोर्याई। आमा, यस्तो रङको केक त झन् कस्तो मिठो हुन्छ। लुना अवाक भई। उसकी छोरीले होइन, उसले खाएकी थिए थरी थरीका केकहरू। बाल्यकालमा नेपालको कलेज लाइफमा, रसियाको कलेज लाइफमा उसले थरी थरीका केकका स्वाद लिएकी थिए आफ्नो फेभरेट खानेकुरा भन्दै। आज नखाएरै पनि छोरीले त्यही स्वादका बारेमा भने जुन आमाले पहिले पहिले खाने गरेकी थिए। जेनेटिक चीज रहेछ अपनत्वको व्यवहार र स्वभाव देखाउने कुरा। यस्तै लाग्यो लुनालाई। उसले छोरीलाई टपक्क भुइँबाट उठाएर काखमा राखी र निहाली। मेरी यो छोरी म जस्तै छ, उसले म जस्तै त बन्नुपर्छ, तर उसको भाग्य चाहिँ मेरो जस्तो कहिले नबनोस्, कहिले नबनोस्। यति सोच्दा सोच्दै उसका आँखा रसाए। त्यही बेला घरक्क ढोका खोल्यो। लुनाले हत्तपत्त आँसु पुछी। छोरीले काखबाट बुर्कुसी मार्दै गएर ढोकैमा बाबुको हात समाती। बाबा, हजुरको बर्थडेमा आमाले केक ल्याउनु भएको छ। केक? छोरीको कुराले विवेक जङ्गिन थाल्यो। के नाटक हो यो फेरि? उसको रिसको कुनै परवाह नगरी उसलाई खुशी बनाउने उद्देश्यले दिउँसो किनेका कपडा र केक लिएर लुना उसको छेउमा उभिए। छोरीले अनुरोध गरी, बुबा
केक काट्नुस् न पहिला, लुनाले पनि दोहोर्याई। विवेक, केक काट। विवेकले आश्चर्यचकित भएर लुना र छोरी दुवैलाई पालै पालो हेर्यो। विवेक, मेरो तर्फबाट तिमीलाई यो सानो उपहार। लियो। लुनाले उपहार हातमा राखिदिए। आऊ, केक काट। आजको साँझलाई सुखद बनाऊ। अनि केकको वरिपरि मैनबत्ती राखेर सल्काउन थाले। कुरा त सही थिए लुनाका, तर विवेकहीन विवेकको दिमागमा कुन केमिकलको मात्रा बढ्यो खै। ऊ तुरुन्तै लुनामाथि जाइ लाग्यो, केकलाई भुइँमा पछार्यो, कपडालाई एउटा कुनातिर हुत्याइदियो। छोरी भुइँमा छरिएको केक टिपेर खान थाली। दुवैका आँखा छोरीमा पुगेका छैनन्, उनीहरू आफ्नै झगडामा व्यस्त छन्। छोरीले छरिएको केक उठाएर विवेकको नजिक गएर भन्छे, बाबा, किन फाल्नु भएको केक? कस्तो मिठो छ। ऊ फेरि खान थाल्छे। विवेकका क्रूर हात अब छोरीमाथि उठ्छन्। ऊ रुन थाल्छे। 10 महिनाको अबोध छोरालाई यी कुनै पनि कुराको ज्ञान थिएन। ऊ चुपचाप थियो। आत्तिँदै ऊ पनि रुन थाल्यो। विवेक, बरु मलाई मार, तर छोरीलाई त छोड्देऊ। के गरेको यो? लुनाले उसका हात समाती। फलाम जस्ता सारा पुरुष हातलाई नियन्त्रण गर्न सक्ने शक्ति लुनामा थिएन। क्षणभरमै उसका हात छोरीबाट लुनाको केसमा पुग्यो। लुनाले उसका हातलाई केसबाट छुटाउन सक्दो कोसिस गरी। त मेरी स्वास्नी हो, स्वास्नी, जे गर्न पनि पाउँछु म। उसले भाँचुला झैं गरेर लुनाको गर्दन समात्यो। विवेक, बिहे गरेर स्वास्नीलाई दोजिया बनाउँदैन। पति हुनुको कर्तव्य पूरा हुँदैन। पतिको हक खोज्नलाई पत्नीको इच्छालाई पनि बुझ्नुपर्छ विवेक। अब तैँले मलाई सिकाउँछेस पतिको हक, म देखाउँछु तँलाई पतिको हक। विवेकले लुनाका चोलोको हुपलाई दुई हातले दुईतिरबाट जोडले तानेर चुडाइदियो। सारीको सबको अघि नै खसिसकेको थियो। विवेक, छोरीको अगाडि के गर्दैछौ यो तिमी? लुना आफ्नो सम्पूर्ण शक्ति लगाएर चिच्याई। चुप लागेर बस, एकदम चुप। विवेकले 2-4 चट्कन लुनाको गालामा बजायो, साथै साडीलाई तानेर शरीरबाट अलग गरायो। शरीरमा पेटीकोट र च्यातिएको चोलो निर्लज्ज टाँगिएका थिए। लुना छोरीको अघि लाजले मुख छोप्ने कपडा समेत पाइरहेकी थिएन। मुख छोपेर छोपिने लाज पनि त्यो थिएन। तन छोप्न विवेकले दिइरहेको थिएन। नानी, तिमी उता फर्क। लुनाले छोरीलाई अराई। सारै विवेकी थिए छोरी, अर्कातिर फर्किए। लुनाले त्यसपछि जुरुक्क उठेर केक काट्न राखेको चक्कु समाथि। विवेक पतिको अधिकार जताउन आफ्ना वस्त्र उतार्दै थियो, तर चक्कु देखेपछि अलिक सतर्क भयो। लुनाले थुक्दी उसको पुरुषत्व माथि। जो आफ्नै स्वास्नीसँग यस्तो गर्छ, यस छोरीकै अगाडि नाङ्गिन तयार छ, ती मान्छे पुरुष होइन। पुरुष त के, मान्छे पनि होइन। नरपिशाच हो, नरपिशाच। यस्तो मान्छे न कसैको पति हुन सक्छ, न कसैको बाबु। यस्तै यस्तै कुराले रातभरि आतंकित भइराखी लुना। भोलिपल्ट बिहानै छोरालाई लिएर लुना माइती घर पुगी। यो उसको दैनिकी थियो। छोरालाई आमाको काखमा फुत्त राखेर फरक्क फर्किन्थे सधैँ। तर आज किन किन आमाको सामु उसका गोडाहरू फतक्क गले। ऊ छोरालाई आमाको काखमा राखेर हिँडिहाल्न सकिन। आमाको छेउमा बसी छोरीको फतक्क गलेको मुहार र शरीरको आलस्य देखेर आमाले सोधिन्, लुना, ज्वाइँ साहबसँग झगडा परे कि कसो तिम्रो? खै आमा, के भन्नु, झगडा त सधैँ परिराखेकै हो, तर अब त बस्नै नसक्ने बनाइसक्यो। मेरो मात्र होइन आमा, अब त छोराछोरीको पनि सुरक्षा छैन त्यो कोठामा। म त बाउबाटै असुरक्षित देख्न थाल्दैछु छोरीलाई। बोल्दा बोल्दै बलिन्द्र आँसुका धारा खसे उसका। छोरीका कुराले आमाका आँखा पनि अघि नै आँसुमय भइसकेका थिए। आमाले सम्झाउने कोसिस गर्दै भनिन्, के गर्छेस् त नानी, के गर्छेस्? तेरो भाग्य नै यस्तो रहेछ। त्यति सुखले हुर्किस्, डाक्टर पढिस्, बुबा र दाईहरूले कस्ता कस्ता केटा हेरेका थिए तेरो लागि। तँलाई मन पराएर घरैमा माग्न आउनेको पनि कमी थिएन। तर तैँले त्यो न हेर्दा सुन्दर न मनको राम्रो साह्रै खराब मान्छेलाई रोजिस् छोरी। यो नै त भाग्य होला, नत्र कसरी यस्तो हुन्थ्यो र? विवेकको ज्यादतीलाई आमाले भाग्य सम्झेर चित्त बुझाइन्। उसले पनि विवाह पछिका दिनमा विवेकको व्यवहारलाई आफ्नो भाग्य सम्झेर चित्त बुझाएकी थिए। तर भाग्य भन्दैमा सबै कुरा सहन चाहिँ नसकिने रहेछ भन्ने कुरा ऊ हिजो रातिबाट प्रष्ट भएकी थिए। के गर्ने त छोरी,
दाईहरूलाई भनौं भने पनि बहिनीले समयमा सही निर्णय लिन नसकेको परिणाम हो भन्छन्। दोष तै ल्याइदिन्छन्। घाउलाई दुखाउन किन कुरा गर्नु? बुबालाई भनौँला बरु एकचोटि त्यहीँ आएर ज्वाइँ साहबलाई सम्झाइदिनुहुन्छ। आमाले भनिन्। हस आमा भन्दै लुना बोझिलो मन लिएर उठी। चिन्ता नगर नानी, भगवानले सब ठिक गर्छन्। आमाको भगवानले के ठिक गर्छन् अब उसलाई हेर्नु थियो, किनभने भगवानप्रति त उसलाई विश्वास उठिसकेको थियो। हातको घडी हेरी लुनाले ड्युटी समय सुरु हुने लागेको थियो। त्यसैले त्यहाँबाट हतार हतार निस्की। हस्पिटलमा बिरामीको चाप केही दिन यता निकै बढेको थियो। गर्मीबाट जाडोमा प्रवेश गर्दै गरेको मौसमका कारण सामान्य जस्तै लागे पनि ज्वरो रुगा खोकीका बिरामीले हस्पिटललाई अस्त व्यस्त बनाएका थिए। भाइरल ज्वरो थियो यो, हप्ता दिनसम्म निको हुने मुस्किल। यसले बुढापाकालाई बढी नै ग्रसित बनाएको थियो। रातभरिका अनिदा आँखाहरू, पिटाइले थङथिलो भएको शरीर र विक्षिप्त मस्तिष्क सबैलाई सक्रिय बनाएर लुना बिरामीहरूको उपचारमा लागि। हुन त बिरामीहरू भन्दा सिकिस त उसको अवस्था थियो, तर उपचार थिएन उसको बिमारीको। डाक्टर भास्करको राउन्डको बेला अरू जुनियर 2 डाक्टरसँग ऊ पनि थिए। भास्करको पछि पछि बिरामीहरूका प्रत्येक बेडमा पुगे उनीहरू। भास्करले बिरामी र जुनियर डाक्टर सहित उसलाई पनि बडो राम्रोसँग सम्झाए, रोग र बिमारी बारे बुझाए। राउन्ड सकिएपछि भास्करले लुनालाई कोठाबाट निस्कँदा निस्कँदै हेरे पछाडिबाट घाउ देखे, औषधि लगाएको। उनले सोधिहाले, लुना के भएको तिम्रो ढाडमा? यो लडेर डाक्टर साहब, उसले ढोकामै उभिएर भने। ध्यानपूर्वक हिँड्नुपर्छ, नत्र दुर्घटना नै दुर्घटना हुन सक्छ। पहिले पछि डाक्टर नै बिरामी भए फेरि कसले गर्छ बिरामीको उपचार? भास्करको कुरामा मुस्कुराएर लुना बाहिर निस्की। सुन्दर मुहारका मनमोहक खोबिल्टाहरू र उछिटिएको दाँतबाट निस्केको मुस्कानलाई पहिलोपल्ट भास्करले पनि निहाले। स्तब्ध भए झैं लाग्यो उनलाई आफ्ना ज्ञानेन्द्रियहरू। प्रेम र विवाहका प्रस्तावहरू लिएर कलेज, हस्पिटल, घर र आफन्त मार्फत सयौंको संख्यामा सुन्दरीहरू भास्करको जीवनमा आए। कसैले आजसम्म उनलाई विवाह गरौं बनाएका थिएनन्, न त प्रेमको सागरमा चुर्लुममा डुबाएर अब्बल ठहरिएका थिए। प्रेम वा विवाहमा उनलाई डुबाउन नसक्नु सुन्दर स्त्रीहरूको कमजोरी थिएन। अब त उनको पुरुष पहिचानमाथि नै धावा बोलिनेवाला थियो। कहाँ कुन रूपमा सुसुप्त भएर लुकेको थियो यो उनको पुरुष हृदय। लुनाको एक मुस्कानले उनलाई हरियो, सजीव र प्रेमहील बनाइदियो। आमालाई बिहे गर्दिन भनेको वचन उनलाई अहिले फिर्ता लिन मन लाग्यो अनि बिर्सिदिन मन लाग्यो। लुना कसैकी पत्नी हो, 2 सन्तानकी आमा हो भन्ने कुरा केवल याद गर्न मन लाग्यो उसैलाई बार बार, हर बार त्यही मुटुको धड्कन बढाउने लुनाको मुस्कान। सधैँको समयमा लुना घर पुगी, तर विवेक घरमा थिएन। उसले छोरीलाई सोधी, नानी खोइ त बाबा, खै आज त मलाई लिन स्कुल पनि आउनु भएन, म त पल्लो घरको सम्झना दिदीसँग आएको। छोरीको कुराले लुनाको मनमा चिसो पस्यो। फेरि आज पनि रक्सी धोकेर आउने हो कि? अनि कुटाकुट, गाली गलौज र निर्लज्जताले रातलाई काल रात्रिमा परिणत गर्ने हो कि? ऊ भित्रभित्र डराई। उसलाई झगडासँग डर लाग्थ्यो। झगडा, कुटपिट र गाली उसका स्वभाव बाहिरका कुराहरू थिए। उसले विवेक सहितका लागि खाना पकाई। खाना पाक्दासम्म पनि विवेक आएन। त्यसपछि उसले छोराछोरीलाई खाना खुवाई। यतिन्जेलसम्म छोरीले गृह कार्य सकिसकेकी थिए। छोराछोरीलाई सुताई र आफूले पनि खाना खाई। रात निकै छिप्पिनासम्म पनि उसलाई निन्द्रा परेन। हुन त उसले हिजो पनि सुत्न पाएकी थिएन। निन्द्राले आँखा पोलेका थिए, तर मस्तिष्कमा चैन थिएन। त्यसैले फिटिक्कै निदाउन सकिन। लुनालाई विवेक प्रति अथाह प्रेम थियो। प्रेमकै कारण उसको खुशीका लागि रसियादेखि अहिलेसम्म बाँच्न सकेकी छे। उसलाई लाग्छ एक दिन विवेक सुध्रिन्छ। विवेक उसको पहिलो प्रेम हो। अरूले भने जस्तै पहिलो प्रेम खास हुन्छ भन्ने कुरामा विश्वास गर्छे लुना। प्रेममय भएर खास भए पो पहिलो प्रेमको अर्थ हुन्छ। पीडादायी प्रेममा पहिलो प्रेमको कुनै अर्थ रहँदैन। तर लुनाले एकतर्फी खास सोच्नु र खास बनाउन खोज्नु वर्षौंदेखिको अथक प्रयत्न मात्रै भइरहेको थियो। मरुभूमिमा हरियालीको कल्पना गरे जस्तै। यद्यपि ऊ थाकेकी थिएन वर्षौंदेखि पनि।
तर हिजो रातिको झगडापछि भने थाके झैं भएका थिए उसका अंगहरू र यतिन्जेलसम्म गरेका सम्पूर्ण प्रयासहरू। लुनालाई पटक्कै निन्द्रा छैन। बिहानी प्रहर कटिसकेको थियो। उसले छोराछोरीलाई स्नेहले सुमसुम्याई, गालामा पालै पालो चुम्बन गरी। आँखा यसै भरिए उसका, मुटु पोल्यो भातभाती। जुरुक्क उठेर पर्दा उघारी। बाहिर निष्पट्ट अँध्यारो थियो। अरू बेला ऊ निदाइरहेकी हुन्थी, तर आज निदाउनै सकिन। निन्द्रा आँखामा या अँध्यारोमा हुने चीज होइन रहेछ, मस्तिष्क मार्फत चल्ने प्रणाली रहेछ। निन्द्राले होइन, शान्तिले मात्र आँखा बन्द हुने रहेछ। आज उसले अनुभव गरी निकै कठिन र यातनायुक्त लाग्यो उसलाई यो अनुभव। मनमा चैन नभएपछि मान्छे कि नसामा हराउँछ कि विगतमा हराउँछ। लुनाको मनमा पनि पटक्कै चैन थिएन। उसले आजसम्म नशा पिएकी थिएन। जीवनमा त्यस्ता धेरै मोडहरू आए, तर उसले आफूमा धैर्यता कायमै राखी र मनलाई चैन दिलाउने कोसिस जारी नै रह्यो उसको। मनमा चैन नहुँदा विगतमा चाहिँ ऊ बेला बेला हराउने गरेकी थिए। बेचैनीले लुनालाई आज किसिनोभ शहरमा पुर्यायो। विवेक किसिनोभ शहरमा बस्थ्यो। त्यो बेला लुना अडेसाबाट विवेकलाई भेट्न किसिनोभ गएकी थिए। 3 घण्टाको रेल यात्रापछि उनीहरूको भेटघाट भयो। लुनाको परीक्षा भएकोले लामो समयदेखि विवेकसँग उसको भेट भएको थिएन। परीक्षा सकिएको भोलिपल्ट लुना विवेकलाई भेट्न किसिनोभ पुगेकी थिए। दुवैजना हर्षित थिए। रेलवे स्टेशनमा लिन आएको थियो विवेक। उसलाई देख्ने बित्तिकै लुना दौडेर उसको आलिङ्गनमा बाँधी, गालामा चुम्बन गरी आँखा हर्षाश्रुले भरिए। विवेकले पनि नरो भन्दै आँसु पुछिदियो। आई लभ यु भन्यो। लुना प्याउली फूल झैं भई। लुनालाई लिएर विवेक सोझै होस्टलमा पुग्यो। लुनाले विवेकको हात समातेकी थिए। होस्टलको गेट नजिकै पुगेपछि टक्क अडिएर उसले विवेकलाई सोधी, विवेक, म तिम्रो होस्टलमा जाँदा समस्या त हुँदैन नि? लुना, मैले गार्डलाई पैसा दिएर सबै कुरा मिलाएको छु, डराउनु पर्दैन। विवेकको कुरा सुनेर लुना मुस्कुराई। बदमास कहीँको। विवेकले यसरी लुनाको अगाडि आफूलाई निकै विवेकशील र चलाक भएको ठान्दै गार्डको आँखा छलेर उसलाई होस्टलको आफ्नो कोठामा पुर्यायो। कोठामा मासु भात र लुनालाई मनपर्ने स्न्याक्सहरू तयार थिए। त्यो देखेर लुना मनमा नै नाची, तर बाहिर खुसी व्यक्त गर्ने माध्यम नाचलाई बनाउन सकिन। उसका लागि नाच्न बन्देज थियो। डाँफेका झैं पखेटा लागेका थिए उणु उणु गरेर, तर क्षणभरमै उकुस मुकुस भयो उसको आत्मा आफ्नो खुम्चिएको परिधि सम्झेर। विवेकले जस्तो सुकै कडा निगरानीमा राखे पनि लुनाको प्रेम खुम्चिएन वा ऊ विवेकसँग पलभर भन्दा बढी दुखी पनि भएन। विवेकले जे गर्छ, जे भन्छ त्यो आफ्नो लागि हो भन्ने मात्र सोची उसले। यो नै उसको विवेक प्रतिको प्रेम थियो। उसलाई यस्तै यस्तै भ्रमले जित्न सफल थियो विवेक। प्रेम अन्धो हुन्छ या प्रेम गर्नका लागि आँखा हुँदैनन्, यो छुट्याउन गाह्रो थियो लुनालाई। सुकुमारी, सुन्दरी, रूपसी उसकी प्रेमिकालाई एउटै छतमुनि साँझको समयमा आलिङ्गनमा बाँध्न पाउँदा विवेक दङ्ग थियो। यो विवेकको कलेजको विदाको समय थियो। कोही होस्टल छोडेर विदामा घर फर्किएका थिए, कोही घुम्न निस्किएका। विवेक र थोरै साथीहरू मात्र थिए होस्टलमा। होस्टलमा थोरै विद्यार्थी मात्र हुनुको फाइदा उठाएर उसले गार्डलाई पैसै दिएर भए पनि लुनालाई होस्टलको आफ्नो कोठामा ल्याउन सफल भएको थियो। लुनाले खाना र मासु भाग लगाउने जमर्को गरी। उसलाई यति लामो रेलको यात्रामा भोक लागिसकेको थियो। बाहिरबाट किनेर ल्याइएका प्याकेटहरूलाई खोल्न पनि थाले। ल लुना, खाना मासु सबै यसमा खन्यौ। विवेकले एउटा प्लेट उसको अगाडि राखिदिँदै भन्यो। खोइ त, अर्को प्लेट। एउटा मात्रै? विवेकले दिएको प्लेटको वरिपरि अर्को प्लेट छ कि भनेर यताउति हेरी लुनाले, तर त्यहाँ प्लेट वा कुनै पनि भाँडाहरू देखिन। अनि यसैमा एउटैमा खन्याउनु? ल, यही एउटा पनि बल्ल बल्ल किचनमा काम गर्ने लिन्डालाई घुस दिएर ल्याएको, विवेकले भन्यो। हैन, के हो चारैतिर घुस? अनि प्रेम गर्न कहाँ सजिलो छ त लुना? अनि किन गर्छौ त अप्ठ्यारो काम? छोड्देऊ त्यसो भए। लुना, मलाई जोखिम र चुनौतीसँग लड्न मजा लाग्छ। तिमी त त्यो चुनौती हौ जसलाई समाधान गर्दा झन् बढी मजा आउँछ। कति कुरा जानेको छौ नि केटी पट्याउन। अब त तिमी पटिसक्यौ लुना, अब रिसाएको बेलामा फकाउने मात्रै हो। विवेकले जिस्क्याउँदै लुनाका दुवै गाला चिमाट्यो। कस्तो स्वार्थी हुन्छन् नि केटाहरू।
लुनाले मन दुखाएर भनी, ए लुना, केटाहरू नभन्न त, तिम्रो विवेक जस्तो अर्को कोही पनि छैन। यु नो बेटर, आई लभ यु सो मच। प्लेटमा सजिएको खानालाई आफ्नो हातले लुनालाई खुवाइदिँदै भन्यो, विवेक, तिमी रोमियो भन्ने नाटक गरिरहेका छौ, एम आई राइट? लुनाले भनी, नाटकै सही लुना, जीवनभर गरिरहे भएन? विवेकले भन्यो, विवेक, मलाई तिम्रो प्रेम यो जुनीमा मात्र होइन, हुने जति सबै जुनीसम्म चाहिन्छ। के तिमी मलाई हरेक जुनीमा यस्तै प्रेम गर्छौ? यो लुनाको भावनाको बहकाव थियो। उसको भावना र आँसु एकैसाथ झरे त्यस बेला। लुना, हेर, तिमीलाई मेरो प्रेम नाटक जस्तै लाग्छ है? तर म के चाहन्छु थाहा छ? यो नाटक गर्न म बार बार पुरै जीवनभर र तिमीले भने जस्तै सम्भव भएसम्म जुनीसम्म पनि सफल भइराखौं। म त त्यस्तो सोच्छु। विवेक मुस्कुरायो एकदम सरल ढंगले र बेचैन भएर छल्किए लुनाका एक अंगालो खुशीहरू। विवेकले वाइनको बोतल निकाल्यो। नुनो भन्दै लुनाले वाइनको बोतललाई पर सारी थोरै भन्दै पिउन अनुरोध गर्यो विवेकले। सरी विवेक, मैले आजसम्म वाइन पिएकै छैन, बरु तिमी पनि नपिउ न। लुना, यो चिसो रातलाई तातो बनाउँछ वाइनले, केही पनि हुँदैन, कस्तो मिठो छ, अलिकति खाउला, थोरै त चाख। उसले लुनाको लागि थोरै वाइन गिलासमा खन्यायो। यति बेलासम्ममा उनीहरू दुवैले एउटै प्लेटको खाना निकै स्वादले खाइसकेका थिए। विवेकको करलाई त्यति धेरै नाइनास्ती गरेर उसलाई निराश बनाउन चाहिन र उसले भने, विवेक, मलाई कर नगर न, तर तिमीलाई नखाऊ भनेर रोक्दिन ल, तिमी खाऊ, हुन्छ? लुनाको अनुमति पाएपछि पिंजराबाट उडेकी चरी झैं फुरुङ्ग हुँदै विवेकले स्न्याक्ससँग रक्सी खुट्क्याउन थाल्यो। लुनाले छेउमा बसेर उसलाई साथ दिन स्न्याक्सका टुक्राहरू बिस्तारै बिस्तारै टोकी राखी। आफैले गरेको यो तरिका उसलाई पटक्कै राम्रो लागिरहेको थिएन, तर पनि ऊ सहभागी भई र साथ दिन पनि बाध्य भई आफ्नो प्रेमीलाई खुशी तुल्याउनको लागि। किन ऊ यस्तो गरिराखेकी छे? जुन कुराप्रति उसलाई घृणा छ ऊ त्यही गर्दैछ र त्यसैमा रमाउने ठाउँ खोजिरहेकी छे आफ्नो प्रेमीको लागि। ऊ वाशरूम जाने बहानाले मस्तिष्कलाई आराम दिन एकछिन विवेकको आँखाबाट दूर हुन्छे, तर लेडिज वाशरूमका भित्ताहरूमा लेखिएका अश्लील शब्दहरूले उसले रेंगटा लागेर वाकवाकी आउन खोज्छ, रिस उठ्छ। विद्यार्थी जहाँका भए पनि उस्तै स्वभाव र जातका। नेपालमा नि यस्तै देख्नु पर्थ्यो, रसियामा पनि यस्तै। यो सब केटाहरूकै काम हुनुपर्छ। ऊ भूतभूताई केही क्षण भित्तामा थुकेर रिसको आवेगलाई नियन्त्रण गर्न खोज्दै त्यहाँबाट निस्किए। चकमन्न छन् होस्टलका अधिकांश कोठाहरू। वाशरूम त झन् डरलाग्दो भएर उसलाई खाउला झैं उभिराखेको थियो। उसले लामो सास लिएर एकछिन आँखालाई सुन्दर चीजहरूले शीतलता दिने सोच बनाई। बार्दलीमा उभिएर आँखालाई होस्टलको बगैँचातर्फ मोडी। अनेकौं रंगका फूलहरू विभिन्न तरिकाले सजाइएको त्यो सुन्दर बगैँचाबाट वासना माथि बार्दलीसम्म फैलिएको थियो हर्र। तर फूलको सुन्दरताले उसका आँखालाई शीतलता दिन सकेनन्, किनकि दिमागमा अश्लील शब्दहरूले अझै झटारो हानिरहेको भान भइरहेको थियो उसलाई। लुना, के गर्दै यहाँ? कहाँ खोजिन मैले तिमीलाई? कस्तो भन्दै नभनी सुटुक्क निस्केको त? यत्रो होस्टलमा तिमी हराउनु पनि सक्छौ लुना। विवेकले हल्का मातेको स्वरमा सचेत गराउँदै भन्यो र साबिक भन्दा हल्का नजिकियो। सुन लुना, तिमी सधैँ भन्ने गर्छौ नि, म हराऊ, तिमी चाहिँ अन्त कतै पनि नहराउ ल। विवेक, तिम्रो विशाल हृदयमा हराउने मान्छे म यति सानो होस्टलमा हराउला त? लुनाको जवाफले विवेक अवाक भयो। अँध्यारोमा हीरा चम्किए झैं उसका आँखा चम्किए। सुन्दरी त थिए नै लुना, तर अहिले विवेकका आँखाले उसँग कुनै अप्सराहरूको दाँजो गर्न नसकिने देखियो। ऊ फुरफुर पुतली झैं उड्यो। लुनाले रोकियो उसलाई। उसका पंखहरू समाउँदै भनी, मलाई पनि उडाउन तिमीसँगै। ल आउ न त त्यसो भए। उसले हात फैल्याउँदै भन्यो। लुना उसँगै टाँसी। गालाका खोबिल्टा गहिरो बनाउँदै उसले विवेकको मुहारमा एक तमासले सासको तातो स्पर्श गरिराखी। उसका गालाहरूलाई दुईतिर समाएर च्वाप्प ओठमा मोइ खायो विवेकले। लुना डराई, लाजले पानी पानी भई। वाशरूममा देखेको मध्ये एउटा अश्लील शब्द विवेकको मुखबाट फुत्त निस्कियो। त्यो सुन्दा लुनालाई बान्दै आउला जस्तो भयो।
छी भन्दै थुक्क थुकी भैमा। तर उसको कुरालाई विवेकले बुझेन या वास्तै गरेन। टपक्क फूल टिपे झैं भुइँबाट लुनालाई टिपेर कोठातर्फ बढ्यो। लुनालाई थाहा थियो अब के हुँदैछ। उसलाई यो पनि थाहा थियो गलत हुँदैछ। फेरि सम्झी इरिनाले भनेका रोमनसँगका अद्भुत आनन्दका कुराहरू। इरिना पनि त केटी हो, म पनि केटी, एउटै उमेर, उस्तै योग्यता। ऊ आफूले प्रेम गरेको केटासँग समर्पित हुन सक्छ भने मैले किन हुँदैन? उसले आफैलाई प्रश्न गरी। हामी एकअर्कालाई असाध्यै प्रेम गर्छौं। उसीसँग विवाह गर्ने हो मैले। ऊ नै त हो मेरो भविष्यको पति। अनि किन ऊ सामु आफूलाई सम्पूर्ण रूपमा समर्पण नगरौं? यस्तै सोची लुनाले र तत्कालै फेरि सम्झी इरिनाले भनेको अन्तिम वाक्य, विवाह पूर्वको रिलेसन विवाह पछिको रिलेसन भन्दा निकै रमाइलो, आनन्दमय र प्रेमले भरिएको हुन्छ रे। इरिनालाई यो कुरा उसकी कान्छी काकीले भनेकी रे, जो इरिना भन्दा उमेरमा जम्मा 5 वर्षले मात्र जेठी थिए र उसकी उक्त काकीलाई हालसालै उसका काकाले विवाह गरी घरभित्र आएका थिए। त्यो उसकी काकी हुन आएकी केटीको प्रेम उसको काकासँग थिएन रे। अर्कै केटासँग प्रेम र सम्बन्ध भएकी ती काकीले खुलेरै यी सबै कुरा इरिनालाई भनेकी थिइन् रे। इरिनालाई ती काकीबाट सुनेका प्राय सबै कुराहरू सही जस्तो लागे रे जब उसको बार बार रोमनसँग सम्बन्ध बन्दै गयो। इरिना र उसकी काकीका कुराहरूले लुनालाई यो सम्बन्ध बनाउनको लागि उक्साउनुसम्म उक्सायो। मानसिक रूपमा यी र यस्ता प्रत्येक साथीहरूसँग घट्ने घटना, गल्ली गल्लीमा देखिने चुम्बन र आलिङ्गनमा बाँधिएर प्रेमालाप गरिरहेका दृश्यले सामान्य बनाइसकेको थियो त्यो बेलासम्म उसलाई। यता विवेकले उसलाई लगेर ओछ्यानमा राख्यो। चिसो बतास, पूर्णिमाको उज्यालो, सुनसान रात अनि उनीहरूको पहिलो सामिप्यता वसन्तको पालुवा र साउने झरी जस्तै अत्यन्त बेजोड र प्रेमिल थियो। उनीहरू प्रेम र समर्पणले समाहित भए, एक अर्कामा तन, मन र भावनासँग एकैचोटि। पूर्वीय सभ्यतामा हुर्किएका उनीहरूलाई नेपालमा छँदा यी कुरामा कुनै किसिमको ज्ञान थिएन। तर रसिया पुगेपछि उनीहरू त्यहाँको संस्कृतिबाट अछुतो रहिरहन सकेनन्। जुन कुरा आफ्नो संस्कारमा हुँदैन त्योसँग सम्झौता गर्न त्यति सजिलो पनि थिएन। उनीहरू खासमा देखासेकी र उमेरको जोशमा भड्किएका थिए। विवेकले त्यस रात वाइनका कारण रातैभर भान्ता गरिराख्यो। भान्ता गर्दा गर्दा बिहानसम्ममा उसलाई हस्पिटल जानुपर्ने भयो। बिहान गार्डलाई भनेर उनीहरू फेरि लुसुक्क होस्टलबाट बाहिर निस्किए। त्यसपछि विवेकले कहिले रक्सी नखाने कसम खायो र कसमलाई पालना गर्ने प्रयत्न पनि गरिराख्यो। त्यस रातपछि विवाह गर्ने हतार लुनालाई होइन विवेकलाई भएको थियो। अब ऊ हप्तामा 2 पटक लुनालाई भेट्न अडेसा जान थाल्यो। विवेकको उपस्थितिले लुनालाई फुरुङ्ग बनाउँथ्यो। तथापि ऊ पढ्ने कुरामा भने एकदमै सचेत थिए। भेटपछि सधैँ भन्ने गर्थे, विवेक पहिले पढाइ पूरा गर्नुपर्छ अनि मात्र विवाह, बुझ्यौ? डाक्टर नभई त म त बिहे गर्ने होइन। लुनाको कुरा सुनेर विवेक मुस्कुराउँदै भन्थ्यो, ल बाबा ल, अबदेखि 2 हप्तामा एकचोटि मात्रै आउँछु, तिमीलाई डिस्टर्ब गर्दिन। यो मन मान्ने भए तिमी डाक्टर भएपछि मात्र तिमी सामु फर्किन्थे। के गर्नु लुना, मनै मान्दैन। कति मिठो कुरा गर्थ्यो विवेक। समझदार र बुझ्ने मान्छे झैं लागेको थियो विवेक प्रेम गर्दा थका। तर अहिले ऊ किन यसरी अबुझ र असमझदार बन्दैछ? अतीतका प्रेममय सम्झनाले लुनालाई नेत्रुक्क भिजाउँछ। बिहानको 6:30 बजे उठेर नुहाई धुवाई गरेपछि आँसुले भिजेका कपडा फेर्छे लुना। सधैँ झैं फेरि उही कार्यतालिका सुरु हुन्छ उसको। उसले एक्लै सम्हाली खाना बनाउने र छोरीलाई स्कुल पुर्याउने काम, र यति गरेपछि छोरालाई बोकेर ऊ कहिले साझा बसमा चढ्थी त कहिले साह्रै ढिलो भएको खण्डमा ट्याक्सी लिएर कार्यालय जाने गर्थी। आज साझा बसमै चढेर ऊ बालुवाटार पुगी, त्यसपछि हस्पिटल। बिरामीको चाप हिजो भन्दा अलिक घटेको रहेछ। उसले त्यति धेरै धपेडी गर्नु परेन। काममा अलि फुर्सद भएपछि मनको बोझले उसलाई नराम्ररी बोल्न थाल्यो। मनको बहस सुनाउन मिल्ने उसकी सुनिता दिदी थिइन् त्यहाँ। ऊ तुरुन्तै सुनिता दिदीको क्याबिनमा पुगी। डाक्टर सुनिता बिरामीको रिपोर्ट हेर्नमा व्यस्त थिइन्। लुनाको उपस्थितिले उनलाई झस्कायो। डाक्टर सुनिताको व्यस्तता देखेपछि लुनाले पनि उनलाई रिपोर्ट हेर्नमा सहयोग गरी।
रिपोर्ट हेरिसकेपछि विवेकले गरेको ज्यादती र यातनालाई लुनाले कपडा फुकालेर सुनिताको अगाडि देखाई। एकदम दुखी भइन् उनी। विवेकले छोरीकै अगाडि लुनालाई जबरजस्ती गरेको कुराले। लुना दिल खोलेर सुनिताको अगाडि रोई। उसले विवेकलाई सम्झाइदिन्छु भनेर भनिन्। यति मात्र होइन, लुनालाई केही परे आफू साथ दिनका लागि हरदम साथ रहेको कुरा भनेर अतिरिक्त हिम्मत पनि दिइन्। केही क्षणको बातचितपछि डाक्टर सुनिता लुनालाई लिएर क्यान्टिनमा खाजा खान निस्किन्। त्यो समय प्राय डाक्टर तथा नर्सहरूको खाजा खाने समय भएकोले क्यान्टिन खचाखच भरिएको थियो। बाहिरपट्टि दुईजना डाक्टर चिया गफ मारिरहेका थिए। एउटै डिपार्टमेन्टका डाक्टर रिसाल र डाक्टर सिग्देलले उनीहरू अल्मलिएको देखेपछि हातको इशाराले आफू बसेको ठाउँनेर खाली ठाउँ भएको कुरा बताएर बोलाए। उनीहरू उतै लागे। रिसाल र सिग्देल डाक्टरको छेउमा गएर एकपट्टि बसी सुनिता र लुना। सुनिताले चाउचाउ र चिया अर्डर गरिन् दुई ठाउँमा। क्यान्टिनमा भीड़ भएकाले खाजा आउन निकै समय लागिरहेको थियो। यसै बीचमा सिग्देल र रिसालले आफ्ना साथीभाइ र देखे जति सबै मान्छेहरूका कुरा काटेर खिल्ली उडाउन मिल्ने हदसम्म उडाए। उनीहरूका कुराले सुनिता र लुनालाई पनि पेट मिची मिची हाँस्न बाध्य तुल्यायो। सिग्देल र रिसाल डाक्टर कम हास्य व्यङ्ग्यकार भनेर बढी चर्चित थिए हस्पिटलमा। कोही कोहीको मुखबाट सुनिन्थ्यो डाक्टर रिसाल र डाक्टर सिग्देललाई अपरेसन गरेका बिरामी छेउ जान अलाउड छैन। मात्र उनीहरूको कुरा सुनेर बिरामीको अपरेसन तोडिने सम्भावना 100% हुन्थ्यो रे। कुरै कुरामा डाक्टर रिसालले भने, थाहा छ डाक्टर भास्करलाई देख्दाखेरि चाहिँ मलाई के लाग्छ, हे भगवान मलाई किन केटी बनाएन? यतिको लायकदार मान्छेलाई आफ्नो बनाउन सक्ने क्षमता त मसँग थियो नि। उसको कुरामा सहमति हुँदै डाक्टर सिग्देलले भने, क्षमता त छ नि हामीसँग, तर डाक्टर साहबसँगै क्षमता छैन भन्ने सुनिन्छ। उनीहरूको कुरासँग राम्ररी नभिजेकी लुना अप्ठ्यारो मान्दै मुसुक्क हाँसी। सुनिता अलि जोडले हाँस्दै थिइन्। क्यान्टिनको वेटर आएर लुनालाई भन्यो, डाक्टर साहब हजुरलाई भेट्न एकजना आउनु भएको छ यहाँ बाहिर। ऊ क्यान्टिनको बाहिरपट्टि निस्किए। विवेक उभिएको थियो त्यहाँ, गजधम्म फुलेको, रिस र शंकाले जलेको अनुहार लिएर। दुवैका आँखा जुधे, तर कोही पनि केही बोलेनन्। सोध्नुपर्ने थियो लुनाले, हिजो कहाँ गएका थियो विवेक, किन घर आएनौ, सन्चै छौ जस्ता यावत कुराहरू। तर उसले औपचारिक प्रश्नहरू तिर्स्याएर उसलाई दुःख दिने काम गरिन। सिधै सोधी, विवेक कहिलेबाट मेरो हस्पिटलसम्मै निगरानी गर्न थाल्यो? हेर न हजुर, हस्पिटल आएपछि त जे पनि गर्न मिल्छ, कसले देख्छ र भन्ने लाग्यो होला होइन तिमीलाई? विवेक आक्रोशित देखियो। विवेकको कुराले लुना फिस्सा हाँसी। विवेक तिमी मलाई बार बार सम्झना दिलाउँछौ म दुईटा बच्चाकी आमा हो। कसले हेर्छ मलाई? सायद तिम्रो भाग्य बिग्रिएर होला मसँग भेट भयो, नत्र तिमीले म जस्तो केटीको कदापि कल्पना गरेका थिएनौ होला। किनकि तिमीले 20 दिँदा पनि अमृत हो भनेर साबित गर्न प्रयत्न गरिरहेकी छु म। यो मेरो तिमी प्रतिको प्रेम हो या पागलपन म आफैलाई थाहा छैन। लुनाको कुराले विवेक स्तब्ध भयो। परबाट सिग्देल डाक्टरले देखे, डाक्टर सुनिता, हाम्रो लुना डाक्टर साहबलाई त घरबाट काम गर्ने मान्छे नै भेट्न आए जस्तो छ, के परेछ त्यस्तो? सुनिता बसेको ठाउँबाट फरक्क पछाडि फर्किन्। विवेकले देखेर उनको मुखबाट केही वाक्य फुटेन, बस यत्तिकै हेरिराखिन्। त्यही त निकै लामो कुरा पो भयो त, केही गम्भीर कुरै आयो कि? डाक्टर रिसालले भने, डाक्टर साहब उनी लुनाका पति हुन् डाक्टर साहब, तपाईहरुलाई सायद भ्रम भयो। सुनिताका कुराले डाक्टर रिसाल र सिग्देल हेरेका हेरे भए। उनीहरूको भ्रेकुटी खुम्चिए। ओहो, शारीरिक बनोट र यति अनुहार नपरेको मान्छे त मैले सायदै देखेको थिएँ होला। डाक्टर रिसालले प्याच्चै भने, के भन्दै हुनुहुन्छ डाक्टर सुनिता तपाईँ? यति राम्रो र ट्यालेन्ट लुना डाक्टर साहबको पति कि उहाँहरूको के एरेन्ज म्यारेज हो डाक्टर साहब? डाक्टर सिग्देलले सुनितालाई सोधे। होइन डाक्टर सिग्देल, उहाँहरूको प्रेम विवाह नै हो। सुनिताका कुराले दुवै डाक्टरहरूले एकैसाथ जिब्रो टोके। सुनिताले गम्भीर भएर भनिन्, डाक्टर साहब प्रेम विवाह मात्र होइन, अति प्रेम छ उहाँहरूमा। रूपले हुँदैन डाक्टर साहब, गुण हुनुपर्छ नि मान्छेमा। पुरुषहरू रूपमा प्रेम खोज्छन्, तर स्वास्नी मान्छेहरू प्रेममा रूप खोज्छन्। हामी स्वास्नी मान्छेले माया गर्ने तरिका अलिकति फरक हुन्छ डाक्टर साहब, त्यसरी बुझौं। सुनिताका कुराले उनीहरू शब्दहीन बने। यति बेलासम्म उनीहरूको खाजा आइसकेको थियो। डाक्टरहरूले पनि चिया घुट्काइसकेका थिए। उनीहरू जानलाई उठे। यता लुना र विवेकको कुरा अझै सकिएको थिएन। हेर, सिधा सिधा कुरा, कि काम छोड कि मलाई छोड, विवेकले भन्यो।
दुवै छोड्दिन। लुनाको जवाफ, हेर, म अरू जस्तो नामर्द पुरुष होइन। स्वास्नीहरूसँग हाँसेको जिस्केको देखेर सहने, केही नगरिकन रमिता हेरेर बस्ने कुरो बुझिस्। विवेकले आफू पुरुष हुनुको अहम जागृत गराउँदै भन्यो। विवेकका कुराले लुनालाई रिस उठ्नु पर्ने हो, तर मुस्कुराएर भने, विवेक, यदि छोरा र छोरीलाई पढाउन र पाल्न सक्छौ भने म अहिले राजीनामा दिन्छु। तर आज मैले जुन तरिकाले परिवार पालेको छु त्यस्तै तरिकाले पाल्नुपर्छ, कुनै कमी आउनु हुँदैन। तिमी यस कुरामा कसम खान सक्छौ? भन, जिम्मेवारी लिन्छौ? हेर विवेक, तिमी भन्दा ठूलो मेरो लागि न जागिर हो, न आफन्त, न साथीभाइ। तिमी साथ हुँदा मात्रै मलाई जिन्दगीको अर्थ हुन्छ। तिमी नै साथमा नरहे जिन्दगीको अर्थ हुन्न मेरो लागि, केही पनि रहँदैन विवेक। साथ रहनको लागि त स्वास्नी गतिलो हुनु पर्यो नि त। विवेक, तिमी पुरुषत्वको अहमले जलिरहेका छौ। म तिमीलाई चोखो प्रेम गर्छु, तिमी मलाई शंका गर्छौ। म तिमी भित्र प्रेम गर्छु, तिमी म भित्र कमजोरी खोज्छौ। म तिमीलाई सम्मान गर्छु, तिमी मलाई अपमान गर्छौ। म सम्बन्ध बचाउने कोसिसमा छु, तिमी तोड्नतिर लाग्छौ। तिमी आफ्नो कमजोरीका बावजुद मलाई धरतीको धुलो ठान्छौ। म सुन्दर छु, आकर्षक छु, सहनशील छु, डाक्टर हुँ। म स्त्रीमा हुनुपर्ने कुनै गुणको कमी छैन। तिमीलाई भगवान मान्छु, यो मेरो कमजोरी होइन, तिमी प्रतिको प्रेम हो। विवेक, किन बुझ्दैनौ? लुना, के हो, अझै कुरा सकिएन कि के हो तिमीहरूको? निकै लामो पो कुरा भयो त। घरमा भेटै हुँदैन कि क्या हो मेरो बहिनी ज्वाइँको? बिचैमा सुनिता दिदीको आवाजले दुवैजना झस्किए। हत्तपत्त विवेकले नमस्कार गर्न भ्यायो। उसको कुराको जवाफमा केवल उनीहरू हाँसे मात्र। खाजा सेलाइसक्यो त, ल हिँड्नुहोस्। विवेक बाबु पनि सुनिताले खाजा खान जान अनुरोध गरिन्। होइन दिदी, मेरो काम छ, म लाग्छु। ऊ लुनालाई हेर्दै नहेरी बाटो लाग्यो। लुना र सुनिता खाजा खान क्यान्टिनतर्फ लागे। विवेकसँग भएका सम्पूर्ण कुराहरू सुनिता दिदीलाई सुनाई लुनाले। सुनाउँदा सुनाउँदै उसको गला अवरुद्ध भयो, वाक्य रोकिए, आँखा रसाए। ऊ खाजा खाँदा खाँदै रोकिए। हिम्मत नहार लुना, तिमीले छोराछोरीको मुख हेरेर भए पनि बाँच्नुपर्छ, सुनिता दिदीले उसलाई सम्झाइन्। गुड आफ्टरनुन सुनिताजी। डाक्टर भास्करको आवाजले उनीहरूको कुरा रोकियो। डाक्टर सुनिताले भास्करतर्फ हेरेर गुड आफ्टरनुन भनिन्। अनि धेरै दिनमा पो भेट भयो त हाम्रो, है? छेउको कुर्सी तानेर बस्दै भास्करले भने, दिदी म जान्छु है। लुना जुर्क उठेर आफ्नो बाटो लागि। लुनालाई आँसु नियन्त्रण गर्न गाह्रो भइरहेको थियो। ऊ त्यहाँबाट तुरन्त बाथरूमतर्फ लागि। होइन, के भयो लुनालाई? सन्चो छैन कि के हो डाक्टर सुनिता? होइन, ठिकै छ डाक्टर। सुनिताले कुरा लुकाउने प्रयास गरिन्। समथिङ रङ डाक्टर सुनिता, आई गेस। भास्करले कुरा उक्काउने उद्देश्यले सोधे। त्यस्तो केही होइन भन्दै फेरि ढाँट्ने कोसिस गरिन् सुनिताले। केही त अवश्य भएको हुनुपर्छ डाक्टर सुनिता। मुस्कुराइरहने उनका ओठ र चञ्चल आँखाहरू आज औसिला थिए। शून्य भाव रहित उनका गालाका खोबिल्टाहरू माधुर्यविहीन थिए। के यी प्रमाणहरू काफी छैनन् उनी अप्ठ्यारोमा छिन् भन्ने बुझ्नलाई? भास्करको कुराले सुनितालाई अपनत्वको आभास गरायो। उनी बोलिन्, के भन्ने डाक्टर भास्कर? श्रीमान पीडित हो लुना। अहिले भर्खरै पनि उसको श्रीमान यही आएर लुनालाई जागिर छोड्नको लागि दबाब दिएर गयो। तर के गर्नु, जागिर छोड्यो भने छोरीलाई पाल्न पढाउन असमर्थ हुन्छन् उनीहरू। जागिर गरोस् त श्रीमानको शारीरिक र मानसिक यातना दिनहुँ सहेर बस्नुपर्ने हुन्छ। दिन त आत्महत्या गर्छ जस्तो लाग्छ। खै, भाग्यकै कुरा त होला नि। त्यस्तो खानदानी परिवारमा ऊ सर्वगुण सम्पन्न सुन्दरी भएर पनि त्यस्तो नरपिचाससँग विवाह गर्न पुगे। सुनिता बोल्दा बोल्दै रोकिन्। उनका आँखा भिजिसकेका थिए। उसले भास्करको अनुहारमा हेरिन्। उनको पनि गह भरिएको थियो।